दिल बाबा गोरे दिल गोरे गोरे कालो पे है काला काला दिल फुल बारी सुंदर सुन गाइस दामी छ भित्र हैन भित्र चितुवा अनि पछि हात्ती अनि भालु भालु अनि चाहिँ सानो मुसा हुन्छ नि चाइनिज मुसा खराए बहुत छ नि मृग ठाउँ राम्रो छ गाइज घुम्न आउनुलाई बहुत राम्रो एकदमै राम्रो अरू के त्यस्तै हेर्नु लोकेसनहरू चरी हो चरी लेडी भाइहरू लेडी डन अरे लेडी डन अरे मतलब छक्का गाडी बढ्यो पानी अगाडि हाम्रो छ ठाउँ गाइज हाम्रो लेडी डन होइन लेडी डनलाई आज फुलबारी ल्याएको बुटौँ फुलबारीमा त्यहाँ अब झोलुङ्गे फुलमा खेल्ने भन्नुभएको छ साथीले मूर्ति के पटाने यो चाहिँ मन्दिर होइन भित्र भिखारी भिखारे पुजारी जिन्दगी धेरै
बाहिर जानु लाग्छ बोर्डिङ पास टिकट देखाउँ फोटो भयो।